हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ है। अब आज चाहिँ हामी नयाँ च्याप्टर लिएर आएको छौँ, च्याप्टर 5 किङडम एनिमिलाको बारेमा है। अब यसमा चाहिँ हामीले के पढ्नेछौँ भन्दाखेरि सबै एनिमल किङडममा रहेका 9वटै फाइलममा रहेका चाहिँ एनिमलहरूको बारेमा चाहिँ पढ्नेछौँ है त। र अब तपाईँहरूलाई चाहिँ प्रिभियस भिडियोजहरूमा कुनै डाउट त छैन होला पक्कै, यदि छ भने प्लिज भन्नुहोस् है। र यसमा चाहिँ म तपाईँहरूलाई पढाउँदै जानेछु है, र डिटेलमा धेरै कुरा लेख्ने छैन है, एक्सप्लेन मात्रै गर्नेछु। र तपाईँहरूलाई कुनै खालको नोट्सहरू चाहिएको छ भने होइन, नोट्सहरू कुनै कन्फ्युजन डाउटहरू भएमा चाहिँ प्लिज हामीलाई सम्झिनुहोस् है, कमेन्ट गर्नुहोस्, कल गर्नुहोस् होइन। कल गर्नुभयो भने अझ बेटर है, यस्तो खालको भिडियो बनाइदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुराहरू गर्नुहोस्। अनि सँगसँगै तपाईँहरूलाई अब नोट्स सँगसँगै होइन, अब स्पेसल भिडियोहरू चाहिन्छ नि कुनै रिलेटेड फिल्डमा भने पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। केही बारेमा बुझ्न मन लागेको छ, जान्न मन भइरहेको छ भने होइन, सर्टेन टपिकमा रहेर भिडियो बनाइदिनुहोस् भन्नुभयो भने पनि तपाईँहरूलाई हामी त्यही अनुसार भिडियो प्रोभाइड गर्नेछौँ है त। र हामी सुरु गरौँ यो किङडम एनिमलाको बारेमा हामी पढ्दै जाँदाखेरि चाहिँ जुन चाहिँ हाम्रो जुलोजीको पोर्सन हो, हजुरलाई थाहा नै छ होइन, जुन चाहिँ च्याप्टर 5मा रहेको छ, जसको च्याप्टरको नाम रहेको छ किङडम एनिमला। सबै कुराको हामी डिटेल पढ्नुभन्दा अगाडि हामी के कुरा चाहिँ हेरौँ भन्दाखेरि जस्तै कि इम्पोर्टेन्ट टर्म्सहरू केहरू युज हुँदो रहेछ, त्यो भएपछि के हुन्छ भने फर्दर बुझ्न एकदम सजिलो हुन्छ है, पछि बुझ्न चाहिँ एकदम सजिलो हुन्छ है। इम्पोर्टेन्ट टर्म्सहरू, क्यारेक्टरिस्टिक्सहरू होइन, अनि त्यसभित्र पनि अर्गानिजमहरूलाई कसरी क्लासिफाइड गरिएको छ होइन। जस्तै कि सेलेन्ट्रेटामा किन एउटा क्याटेगोरीलाई राख्यो होइन, प्लाटिहेल्मिन्थस यिनीहरूलाई किन एउटा क्याटेगोरीमा राख्यो, एनालिडालाई किन सर्टेन क्यारेक्टरमा राख्यो भन्ने कुरा चाहिँ हामीलाई बुझ्नलाई चाहिँ अलिकति सजिलो बनाउँछ क्या हामीले यसरी पढ्नाले होइन। इम्पोर्टेन्ट टर्म्सहरू बुझ्यो भने चाहिँ हामीलाई त्यो पछाडिको फर्दर डिटेल पढ्न चाहिँ एकदम सजिलो हुन्छ है। त्यो भएर चाहिँ हामी इम्पोर्टेन्ट टर्म्सहरू पढेर क्यारेक्टर्सहरू पढेर जानेछौँ है। र अब यसमा फर्स्टमा कुरा गरौँ, सेलुल्यारिटीको कुरा गरौँ है। सेलुल्यारिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई म डिटेलमा लेख्दिनँ, तपाईँहरू मलाई मसँग नोट चाहियो भने माग्नुहोस् है। अब हामीलाई के थाहा छ भन्दाखेरि अब अर्ग्यानिजमहरू त सेलबाट बनेको छ होइन। अब सेल हुन त बेसिक युनिट हो अर्ग्यानिजमको होइन। त्यो भएर सेल दुई टाइपको छ है। अब यो हामीले बेसिक लेभलकै कुराहरू पनि कति कुराहरू आउँछ है, जुनियर लेभलमै पढेको कुराहरू हुन्छ धेरै कुराहरू है। र त्यसमा चाहिँ केही प्रब्लम नमानी अलिकति धैर्य गरेर अलिकति टाइम लिएर मजाले पढौँ है त ल। सेलुल्यारिटीको कुरा गर्दाखेरि फर्स्टमा रह्यो युनिसेलुलर एनिमल्स र अर्को चाहिँ मल्टिसेलुलर। अब युनिसेलुलर भनेको कस्तो अर्ग्यानिजम भन्दा त मैले भन्नु पर्दैन होला, जुन चाहिँ ओन्ली एउटा मात्रै सेलले बनेको छ भने त्यसलाई हामी युनिसेलुलर भन्छौँ है। त्यसै गरी हामी त्यसलाई असेलुलर पनि भन्छौँ। एक्जाम्पलको रूपमा युनिसेलुलरको प्रोटोजोन्सहरू चाहिँ युनिसेलुलर एनिमल्समा पर्छ है। अब बीमा कुरा गरौँ हामी मल्टिसेलुलर अर्ग्यानिजम। अब मल्टिसेलुलर अर्ग्यानिजम भनेको चाहिँ एनिमल विच आर मेड अफ मल्टिपल सेल होइन, मल्टिपल सेलहरूबाट बनेको छ भने त्यसलाई हामी मल्टिसेलुलर भन्छौँ। त्यस्तोलाई हामी मेटोजोन्स पनि भनेर भन्छौँ है। अब सबै अर्ग्यानिजम एक्सेप्ट प्रोटोजोन्स बाहेक सबै अर्ग्यानिजमहरू केमा पर्ने भयो, मल्टिसेलुलरमा पर्ने भयो है। अब हामी सेकेन्डमा कुरा गरौँ, बडी लेयरको कुरा गरौँ। अब बडी लेयरको कुरा गर्दा पर्दाखेरि चाहिँ एनिमलहरूलाई पनि दुईवटा क्याटेगोरीमा राखिएको छ। एउटामा नम्बर एमा पर्छ डाइप्लोब्लास्टिक है, सरी डिप्लोब्लास्ट पनि भन्छ कसैले, डिप्लोब्लास्टिक। बीमा रहेको छ ट्रिप्लोब्लास्टिक। अब यो डाइप्लोब्लास्टिक भनेको कस्तो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ कस्तो भने डिराइभ भएको क्या, दुईवटा जर्म लेयरबाट चाहिँ डिराइभ भएकाहरूलाई चाहिँ हामी डाइप्लोब्लास्टिक भनेर भन्दैछौँ है। दुईवटा लेयर हुने जस्तै कि जर्म लेयर है, जर्म लेयर चाहिँ दुईवटाबाट डिराइभ भएको छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी डाइप्लोब्लास्टिक भनिन्छ है। अब एउटामा पर्छ इक्टोडर्म र अर्को भन्छ इन्डोडर्म। अब इक्टोडर्म भनेको चाहिँ आउटर लेयर है, र इन्डोडर्म भनेको चाहिँ इनर लेयर है, बाहिरको लेयर र भित्रको लेयर हुन्छ है। जस्तै कि एक्जाम्पलको लागि हामी स्पोन्ज र सेलेन्ट्रेटाहरूलाई चाहिँ लिन सक्छौँ डाइप्लोब्लास्टिकमा है। अब अर्को कुरा रह्यो ट्राइप्लोब्लास्टिक। अब ट्राइप्लोब्लास्टिक भन्दा चाहिँ कस्तो भन्दाखेरि चाहिँ तिनीहरूमा चाहिँ तीनटा जर्म लेयरबाट चाहिँ डिराइभ भएको एनिमल्सहरू है। त्यसलाई कसरी हामी भन्न सक्छौँ भन्दाखेरि दिस टर्म इज युज फर दोज एनिमल विच आर डिराइभ फ्रम 3 जर्म लेयर है। त्यसमा के हुन्छ भन्दाखेरि आउटर, मिडल र इनर हुन्छ। डाइप्लोब्लास्टमा आउटर र इनर मात्र थियो भने यसमा चाहिँ मिडल थपियो। आउटरलाई चाहिँ इक्टोडोरियम नै भनिन्छ,
ट्राइप्लोब्लास्टमा पनि भने इनरलाई नै इन्डोडेरियम नै भनिन्छ है। तर मिडललाई के भनिन्छ भन्दाखेरि मेसोडर्म भनिन्छ है। जस्तै कि कस्तो खालको एनिमलहरू पर्छ भन्दाखेरि ट्राइप्लोब्लास्टिकमा जस्तै कि प्रोटोजन अनिखेरि पोरिफेरा सेलेन्ट्रेटेड एक्सेप्ट यो 3टा एनिमल बाहेक अरू सबै अर्ग्यानिजमहरू चाहिँ ट्राइप्लोब्लास्टमा पर्छ है, एक्सेप्ट प्रोटोजन्स, पोरिफेरास र सेलेन्ट्रेटास है। यिनीहरू बाहेक चाहिँ अरू सबै ट्राइप्लोब्लास्टमा पर्छ है। मोस्ट अफ द एनिमलहरू यसमा पर्छ है। अब अलिकति अर्को थर्डमा हामी कुरा गरौँ बडी अर्ग्यानिजमको कुरा गरौँ अथवा बडी अर्गनाइजेसनको कुरा गरौँ। बडी अर्गनाइजेसन। अब बडी अर्गनाइजेसनमा एउटा रहेको छ सेलुलर ग्रेड अर्गनाइजेसन है, अनि बीमा रहेको छ टिस्यु ग्रेड अर्गनाइजेसन र सीमा रहेको छ अर्ग्यान ग्रेड अर्गनाइजेसन। फर्स्टमा के भने मैले सेलुलर ग्रेड अर्गनाइजेसन, बीमा रह्यो टिस्यु ग्रेड अर्गनाइजेसन भने थर्डमा रहेको छ अर्ग्यान ग्रेड अर्गनाइजेसन रहेको छ है। अब यो कस्तो हो भन्दाखेरि यो चाहिँ इन्डिभिजुअल चाहिँ अब सेल त के हुन्छ एउटा इन्डिभिजुअल मेड हो हैन। अब सबै सेलको के छ आफ्नै एक्टिभिटिजहरू छ इन्डिपेन्डेन्टली हैन। हो त्यस्तै सेलुलर ग्रेड अर्गनाइजेसनको कुरा गर्दैछ है। सेलुलर ग्रेड अर्गनाइजेसनमा के हुन्छ हाम्रो त इन्डिभिजुअल सेल के भएको हुन्छ मेड भएको हुन्छ, सिङ्गल मेड अप अफ हो सेल त हैन। त्यसै भएर सबै सेलको चाहिँ के हुन्छ भन्दा पर्फर्मेन्सहरू हैन एक्टिभिटिजहरू एकदम इन्डिपेन्डेन्ट हुन्छ नि है। जस्तै कि टिस्युहरू एब्सेन्ट हुन्छ सेलमा है, जस्तै कि पोरिफेराहरू हैन, पोरिफेरामा जस्तै कि साइकोन लिसोलियम हुन्छ नि हो, यिनीहरूलाई चाहिँ सेलुलर ग्रेड अर्गनाइजेसन भनेर भनिन्छ है। अब टिस्यु ग्रेड अर्गनाइजेसन भन्दाखेरि कस्तो हो भन्दाखेरि जसको चाहिँ के हुन्छ भन्दाखेरि अब ग्रुप अफ सेल मिलेर के बनाए हुन्छ एउटा सिमिलर सेप बनाए हुन्छ, स्ट्रक्चर बनाए हुन्छ हैन, त्यसको ओरिजिनहरू बनाए हुन्छ, एउटा स्पेसिफिक फङ्सन बनाए हुन्छ नि, कलेक्टिभली बनेको एउटा स्पेसिफिक काम कलेक्टिभली मिलेर बनेको एउटा पर्फर्मेन्स गर्ने काम हुन्छ नि हैन। त्यस्तोलाई चाहिँ हामी टिस्यु ग्रेड भनेर भन्दछौँ क्या। टिस्यु ग्रेड अर्गनाइजेसन भनेको त्यस्तो हो। सेल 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 मिलेर हाम्रो थाहा छ नि सेल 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 मिलेर के हुन्छ टिस्यु बन्छ हो। टिस्युले एउटा कलेक्टिभ रूपमा काम गर्छ भने हामी त्यसलाई चाहिँ टिस्यु ग्रेड अर्गनाइजेसनहरू भनेर भन्छ है। जस्तै कि सेलेन्ट्रेटाजहरूमा के हुन्छ भन्दाखेरि पेरिडोमेटिकली सेलुलर ग्रेड भएको हुन्छ क्या अर्गनाइजेसनहरूमा है, त अर्गनाइजेसनहरूमा होइन सेलेन्ट्रेटाजहरूमा। तर टिस्युमा के हुन्छ भन्दाखेरि ग्रेड ओरिजिनेट कहाँबाट भएको हुन्छ नर्भ सेलबाट भएको हुन्छ नेटवर्कको लागि है। जस्तै कि सर्ट टिस्युहरू त्यस्तोको कुरा गर्न खोजेको हो टिस्यु ग्रेड अर्गनाइजेसनले। अब हामी अर्को कुरा गरौँ अर्गन ग्रेड अर्गनाइजेसनको। अब डिफ्रेन्ट टिस्युहरू कम्बाइन भएर के हुन्छ अर्ग्यान फर्म हुन्छ हैन। त्यसले के गर्छ एउटा स्पेसल फङ्सन दिन्छ, जस्तै कि हाम्रो नोज हेरौँ हैन, लङ्सहरू भनौँ हैन, रेस्पिरेटरी सिस्टमहरू भनौँ, ब्रेन भनौँ, यिनीहरू के हो अर्ग्यान हो नि, यो टिस्युहरूको कम्बिनेसनले बनेको हो नि त हो। त्यस्तोलाई हामी अर्गन ग्रेड अर्गनाइजेसन भनेर भन्छौँ है। र त्यस्तै गरेको रहेको छ एउटा मैले लास्टमा भन्न छुटाएको छु डीमा रहेको कस्तो छ सिस्टम ग्रेड अर्गनाइजेसन है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट अर्ग्यानहरू मिलेर एउटै पर्फर्म गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ सिस्टम ग्रेड अर्गनाइजेसन भनिन्छ है। जस्तै कि क्रोडोडेटको कुरा गर्दाखेरि है, क्रोडोडेट भनेको के हो भर्टिकल ब्याकबोन हो, त्यो त थाहा छ नि हामीलाई है, एकदम बेसिक कुराहरू हो है। हो जस्तै कि क्रोडोडेट हुने अर्ग्यानिजममा चाहिँ लगभग भर्टिब्रेट्स हुने अर्ग्यानिजमहरू चाहिँ सबै केमा पर्छ सिस्टम ग्रेड अर्गनाइजेसनभित्र पर्छ है। अब हामी पढौँ हामी बडी सर्फेसको कुरा गरौँ है। फोर्थमा बडी सर्फेसको कुरा गरौँ। अब बडी सर्फेसमा फर्स्टमा रह्यो फर्स्टकोमा कुरा गरौँ एन्टेरियर इन्डको कुरा गरौँ है। अब एन्टेरियर इन्ड भनेको के हो भन्दाखेरि जसको चाहिँ बडीको पार्टहरू चाहिँ फरवर्ड हुन्छ, जस्तै कि त्यस्तोलाई चाहिँ हामी एन्टेरियर इन्ड भन्छ है। जस्तै कि कुनै पनि बडी पार्ट चाहिँ अगाडिपट्टि मुभ हुन्छ, युजली हामी कस्तोलाई भन्दाखेरि जहाँ चाहिँ माउथ कन्टेन्ट भएको हुन्छ भनौँ न हैन, त्यस्तोलाई चाहिँ हामी के भन्ने भयो एन्टेरियर इन्ड भनेर भन्छौँ है।
अब अर्को रहेको छ पोस्टेरियर एन्ड। अब पोस्टेरियर एन्ड भनेको कस्तो हो, जसको चाहिँ एन्टेरियर एन्डको अपोजिटमा लाग्ने छ भने चाहिँ हामी त्यसलाई पोस्टेरियर एन्ड भन्छ। भन्नु मतलब अगाडिको सट्टा पछाडिको भाग भन्न खोजेको हो है। पछाडिको माउथभन्दा पछाडिको भागबाट मुभमेन्ट हुन्छ भने त्यसलाई पोस्टेरियर एन्ड भनेर भनिन्छ है। अब सीमा कुरा गरौँ हामी, डोर्सल सर्फेसको कुरा गरौँ। डोर्सल सर्फेस हामीले बीमा के को कुरा गऱ्यौँ, पोस्टेरियर एन्डको कुरा गऱ्यौँ है। सीमा के भयो, डोर्सल सर्फेसको कुरा आयो। अब डोर्सल सर्फेस भनेको कस्तो भन्दाखेरि जसको चाहिँ अप्पर सर्फेस हुन्छ नि, जसको चाहिँ स्काईपट्टि फेस भएको हुन्छ नि, नेचुरल पोजिसन चाहिँ जसको चाहिँ आकाशपट्टि गएको हुन्छ नि, त्यस्तोलाई हामी भन्छौँ के भन्छौँ, हामी त्यसलाई डोर्सल सर्फेस भनेर भन्छौँ है। अब त्यसै गरी भेन्ट्रल सर्फेस भनेको फेसभन्दा तलको भागबाट मुख फर्किएको छ भने त्यसलाई हामी भेन्ट्रल सर्फेस भनेर भन्छौँ है। डीमा रह्यो भेन्ट्रल सर्फेस। यो अब बुझिरहेको कुरा होला भनेर मैले चाहिँ सुई भन्दै गएँ है, पछि अलिकति पढ्न सजिलो हुनको लागि। ओके, अब जसको चाहिँ नेचुरल पोजिसन कस्तो हुने भयो, ग्राउन्डपट्टि फर्केको छ भने हामी त्यसलाई हामी भन्ने भयो भेन्ट्रल सर्फेस भनेर भन्ने भयो। अब ई नम्बरमा रह्यो डिप्रेस्ड बडी। डिप्रेस्ड बडी, सरी है, यो अलिकति ह्यान्ड राइटिङहरू चाहिँ अलिकति फोर हुन्छ यसमा, माइन्ड नगरिदिनुहोस् है। डिप्रेस्ड बडी, डिप्रेस्ड बडी भनेको कस्तो भन्दाखेरि जसको चाहिँ फ्ल्याट एन्ड परेको हुन्छ नि बडी सर्फेस, त्यस्तोलाई हामी डिप्रेस्ड बडी भन्छौँ है। जस्तै कि त्यसलाई डोर्सो भेन्ट्रली प्रिजर्ड भनेर पनि भनिन्छ है। अब फिफ्थमा रह्यो हाम्रो अर्को बडी सर्फेसको, हामी बडी सर्फेसको कुरा गर्नु पर्दाखेरि ल्याटरल्ली कम्प्रेस्ड भन्न, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि फ्ल्याट एन्ड ल्याटरल्ली भनेर भन्छौँ है। अर्को के रह्यो अरे, ल्याटरल्ली कम्प्रेस्डको कुरा आयो है। यो चाहिँ रह्यो हाम्रो सबै बडी सर्फेसको कुरा रह्यो है। अब हामी फिफ्थमा कुरा गरौँ सिमेट्रिकको कुरा गरौँ है त। सिमेट्रीको कुरा गर्नु पर्दाखेरि कतिवटा खालको सिमेट्री हुन्छ भन्दाखेरि चाहिँ हाम्रो तीनटा टाइपको सिमेट्रीहरू हुन्छ। एउटा भनेको बायोल्याटरल सिमेट्री, अर्को भनेको रेडियल अथवा बायोरेडियल सिमेट्री भने थर्डमा रहेको छ असिमेट्री। फर्स्टमा रह्यो बायोल्याटरल सिमेट्री। ओके, बायोल्याटरल सिमेट्री भनेको चाहिँ कस्तो भन्दाखेरि यदि एउटा कुनै एनिमललाई होइन हामीले ठ्याक्कै लङ्गिट्युडनल्ली काट्यौँ भने नि है, मेडिकल्ली हामीले त्यसरी ठ्याक्क बिचमा काट्दियौँ भने है, तिनीहरूको बडी पार्ट चाहिँ इक्वेल्ली चाहिँ डिभाइड हुन्छ र तिनीहरूको सिमिलर हाफ्स देखिन्छ भने चाहिँ त्यसलाई हामी के भन्ने भयौँ, बायोल्याट्रिकल्ली सिमेट्री भन्छ है। यिनीहरू चाहिँ कस्तो पर्छ भन्दाखेरि प्ल्याथिहेल्मिन्थसदेखि क्रोडेटासम्म पर्ने अर्ग्यानिजमहरू चाहिँ बायोल्याट्रिकल सिमेट्रिक हुन् है। अब हामी बीमा कुरा गरौँ रेडियल अथवा त्यसलाई के पनि भन्छ भन्दाखेरि बायोड्रियल सिमेट्री पनि भनिन्छ है। ओके, यसमा चाहिँ कस्तो खालको अर्ग्यानिजमहरू पर्छ भन्दाखेरि यदि हामीले होइन कुनै पनि अर्ग्यानिजमको बडी पार्ट्सबाट सेन्टरमा काट्छौँ भने त्यसको डिभाइड त्यो चाहिँ काटिँदाखेरि जब दुई भागमा बाँडिन्छ नि होइन, त्यो चाहिँ एक्ज्याक्टली इक्वेल र सिमिलर हुन्छ भने चाहिँ सिमिलर हाफ्समा कट हुन्छ भने चाहिँ यसलाई हामी बायोरेडिकल सिमेट्रिक भन्छ है। अर्को हामीले बायोल्याटरल सिमेट्रिकमा कुरा गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि लामो, जस्तै कि इलोङ्गेटेडली चाहिँ हामीले काट्नु परेको थियो हो, त्यो हुँदाखेरि चाहिँ एक्ज्याक्ट लामो तरिकाले काट्दाखेरि मात्रै त्यो चाहिँ एक्ज्याक्ट इक्वेल र सिमिलर हाफ्समा गएको थियो बायोल्याटरलमा भने रेडिकलमा चाहिँ कुनै पनि बडी पार्टको सेन्टरबाट काट्दाखेरि हुन्छ क्या। त्यो बडी पार्टको कुनै पनि सेन्टरबाट काट्दाखेरि चाहिँ सेन्ट्रल एक्सिसमा त्यसलाई काट्ने हो भने चाहिँ त्यसको चाहिँ एक्ज्याक्ट इक्वेल र सिमिलर आउँछ। जस्तै कि यस्तो खालको बडी पार्ट कस्तोको कुरा गर्न, यस्तो चाहिँ कस्तो खालको अर्ग्यानिजमहरूमा हुन्छ भन्दाखेरि जस्तै कि सेलेन्ट्रेट्सहरूमा है, मोस्ट अफ द सेलेन्ट्रेट्स होइन, अनि त्यसपछि इथोरिडियम्सहरू, लगभग इथोरिडियम चाहिँ सबै टाइपको इथोरिडियमहरूमा चाहिँ यस्तो देखिन्छ है। जस्तै कि अब यिनीहरूको बडी कस्तो हुन्छ भन्दाखेरि एक्जाम्पल तिनीहरूको दिनबित्तिकै बुझ्नु होला कि तिनीहरूको बडी स्ट्रक्चर कस्तो हुने भयो भन्दाखेरि एउटा स्पेरिकल अथवा सिलिन्ड्रिकल टाइपको भयो नि है, हो त्यस्तो एनिमल चाहिँ हाम्रो रेडिकल अथवा बायोरेडिकल सिमेट्रीमा चाहिँ पर्ने भयो है, बायोरेडिकल सिमेट्रीमा। अब हाम्रो थर्डमा रहेको सीमा कि असिमेट्रिकको कुराहरू आयो है। असिमेट्री, अब असिमेट्री भनेको कस्तो भन्दाखेरि यो चाहिँ
जब काटिन्छ नि हैन तिनीहरूलाई चाहिँ दुईटा इक्वल हाफ्समा चाहिँ डिभाइड गर्न सकिँदैन भने चाहिँ त्यसलाई चाहिँ हामी असिमेट्रिक भन्न सक्छौँ। जस्तै कि एक्जाम्पलको रूपमा एमुबाहरू है। हो यति चाहिँ कुरा रह्यो हाम्रो केसम्म सिमेट्रीसँगको कुरा रह्यो है। अब हामी 6th कुरा गरौँ हेबिटेन्ट्सको कुरा गरौँ है। हेबिटेट अब यति कुराहरू हामीले राम्रोसँग बुझ्यौँ भने नि हैन, अब हामीलाई पछाडिको त्यो फाइलमहरूको बारेमा पढ्न हामीलाई केही पनि गाह्रो हुँदैन क्या। पोरिफेरा, सेलेन्ट्रेटा, प्लाटिहेल्मिन्थस, मैले अब जति नै सिरियलली हामी पढ्दै जान्छौँ नि हैन, त्यो बुझ्न हामीलाई यति इजी हुन्छ नि। यो सबै कुरा हामीले बुझ्दै गयौँ भने नि एकदम सिम्पल रूपमा लिनुहोस् है, एकदम कम्प्लेक्स नबनाउनुहोस्, नत्र भने यो पढ्न एकदम गाह्रो हुन्छ है। यो कन्ठ पार्नुपर्छ, एक्जाममा बुझ्नुपर्छ हैन, सबै स्टुडेन्टहरूको लागि इजी नहुनसक्छ है। एकदम लाइट तरिकाले हेर्दै जाने हो क्या। थोरै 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 कुराहरू बुझ्दै बुझ्दै हामीले यसलाई एकदम राम्रो सक्सेसफुली बुझ्न सक्छौँ है। अब हेबिटेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो खालको हेबिटेन्टमा पाइन्छ भन्दाखेरि जस्तै कि हेबिटेन्ट भनेको के हो, जहाँ चाहिँ अर्गानिजमहरू बस्छ नि, सक्सेसफुली लिभ हुनसक्छ नि, अथवा उसको बाँच्ने उसको आफ्नो लाइफ स्पेन गर्ने जुन ठाउँ हो नि त्यसलाई हामी हेबिटेन्ट भन्छौँ। जस्तै कि अब हेबिटेन्टमा फर्स्टमा पर्छ एक्वेटिक। एक्वेटिक भनेको एनिमल हु ओन्ली लिभ्स इन वाटर्स भन्ने कुरा त मैले भन्नु पर्दैन है। अब एक्वेटिकमा नि दुई टाइपको हुन्छ नि हैन, एउटा फ्रेस वाटर र अर्को मराइन वाटर हुन्छ नि, साल्टी वाटर हैन। र फर्स्टमा कुरा गरौँ फ्रेस वाटर। फ्रेस वाटर भनेको जुन चाहिँ अब के भन्नुपर्छ र यसको पोन्ड्स, रिभर, लेक्स हैन, रनिङ स्ट्रिमहरू, ड्रेन्सहरू हैन, डिचेसहरू यस्तोमा पाइने एनिमलहरूलाई हामी के भन्छौँ, फ्रेस वाटर भन्छौँ। जस्तै कि सी अथवा ओसन बाहेकका सबै खालको वाटरहरूलाई चाहिँ हामी फ्रेस वाटरमा राख्छौँ है। अर्को भनेको मरिन भनेको सी अथवा ओसनमा पाइने अर्गानिजम भनौँ है। त्यस्तोहरूलाई जस्तो कि सी वाटरमा हुने अर्गानिजमलाई हामी मरिन भनेर बुझ्दछौँ है। त्यसै गरी अर्को हेबिटेन्ट्समा पर्छ एम्फिबियस। अब एम्फिबियस भनेर त हामीलाई थाहा छ, यो त जो बोथ ल्यान्ड एन्ड वाटर दुइटैमा बस्नेहरूलाई हामी एम्फिबियन्स भन्छौँ। अब एक्जाम्पलको लागि फ्रग भनौँ हैन, इजी छ नि कुराहरू है। हो यसले अलिकति रिकल मात्रै गराएको हो तपाईँहरूलाई इजी होस् भनेर। टेरिस्ट्रियलको कुरा गर्नुपर्दाखेरि बोथ ल्यान्ड एन्ड वाटर दुइटैमा बस्ने अर्गानिजमलाई हामी टेरिस्ट्रियल भनेर भन्दछौँ। अथवा टेरिस्ट्रियल भनेको के हो, ओन्ली ल्यान्डमा बस्ने है। मैले अहिले मिस्टेक गरेँ। टेरिस्ट्रियल भनेको ओन्ली ल्यान्डमा बस्नेलाई मात्रै हामी टेरिस्ट्रियल भनेर भन्छौँ है। जस्तै कि एक्जाम्पलको रूपमा म्यान, लिजर्ड्सहरू हैन। अब टेरिस्ट्रियलभित्र पनि 3टा क्याटेगोरी छ। एउटा एरियल। अब एरियल भनेको हो जुन चाहिँ हावामा बस्छ, जस्तै कि बर्ड्सहरू, ब्याट्सहरू हैन, उनीहरूको जेनरली चाहिँ एयरमा फ्लाइङ अब्जेक्टहरू जति छ नि तिनीहरूलाई हामी एरियल भन्छौँ हैन। अब सेकेन्डमा रह्यो एरोबेरियल भनेको चाहिँ जो चाहिँ ट्रीहरूमा बस्ने, जस्तै कि अनिखेरि ट्रीमा सँगसँगै जस्तै कि त्यो ब्रान्चहरू हुन्छ नि, हाँगाहरूको प्वालहरूमा बस्ने, त्यस्तोलाई चाहिँ हामी एरोबियल भन्छौँ। जस्तै कि मङ्कीहरू एक्जाम्पलको लागि है। हो तिनीहरू भयो टेरिस्ट्रियलमा। अर्को थर्डमा रह्यो बरोइङ। बरोइङ भनेको के हो, जो चाहिँ ल्यान्डमा बस्छ अथवा सोइलमा बस्छ अथवा स्यान्डमा बस्छ हैन, त्यस्तोलाई हामी बोरोइङ भन्छौँ। जस्तै कि स्नेक, अर्थवर्म, फिसेसहरू हैन, यसलाई हामी के भन्ने भयो, बरोइङ भन्छौँ है। अब जस्तै अरू पनि रिलेटेड टर्म्सहरू छ है हेबिटेन्टको कुरा गर्नुपर्दा। जस्तै कि सोलिट्रीहरू छ हैन। जस्तै कि सोलिट्री भनेको कस्तो भने एक्लै बस्ने क्या, एलोन बस्ने अथवा इन्डिभिजुअली बस्ने भनौँ। जस्तै कि म्यान, क्याट, डगहरू हैन। त्यसै गरी कोलोनियल भन्ने छ है। अरू हेबिटेन्ट्सको कुरा गर्नुपर्दाखेरि अब जस्तै कि कोलोनियल भनेको के हो, जसले चाहिँ कोलोनी बनाएर बस्छ क्या। जस्तै कि कोलोनी बनाएर सँगै बस्ने, जस्तै कि बिजहरू, कमिलाहरू हैन, त्यस्तोहरू। साइकोनहरू, पोरिफेरियाको कुरा गर्नुपर्दाखेरि यिनीहरूले के गर्छ, आफ्नो ग्रुप बनाएर बस्छ है। त्यसै गरी सेडेन्ट्रीको कुरा गरौँ। सेडेन्ट्री भनेको के हो भन्दाखेरि अब यिनीहरू चाहिँ कस्तो भने एउटा फिक्स्ड एनिमल हो क्या। उनीहरू चाहिँ कस्तो हुन्छ, एट्याच्ड भएर बसेको हुन्छ क्या, एउटा कुनै सब्सटेन्ससँग हैन एट्याच भएर बसेको हुन्छ। जस्तै कि रक्सहरूसँग सब्सटेन्स छ, जस्तै कि लक्सहरू हो, काठहरूमा हैन, स्यान्डमा, सिप्समा है, यस्तो टाँसेर बस्ने एनिमलहरू चाहिँ सेडेन्ट्री भयो है। त्यसै गरी अरू रहेको छ फ्री स्विमिङहरू। फ्री स्विमिङ भनेको के हो,
उनीहरू चाहिँ फ्रीली हिँड्ने क्या कस्तो बुझ्नुभयो दोज विच क्यान मुभ फ्रीली यता र उता पानीमा चाहिँ फ्रीली जानेलाई जस्तो कि हाम्रो प्यारामेसियमहरू होइन त्यस्तै गरी लार्भा हुन्छ फ्रकको तिनीहरू एकदम फ्री स्विमिङ गरेर हिँड्छन् नि हो त्यस्तो खालको एनिमलहरू पर्छन् फ्री स्विमिङमा त्यसै गरी सेसाइलहरू आउँछ सेसाइलहरूले चाहिँ जसले चाहिँ स्टक पोजेस गरेको हुँदैन है त्यस्तोलाई हामी सेसाइल भन्छौँ त्यसै गरी स्टक भनेको के हो स्टक भनेको जसले चाहिँ स्टक पोजेस गरेको हुन्छ जस्तै कि भोटिकेलाहरू चाहिँ त्यसको इक्जाम्पल हो है भोटिसेलाहरू त्यस्तोलाई चाहिँ हामी स्टक्ड हेबिटेन्ट भएको अर्गानिजम भन्छौँ है त्यसै गरी प्यालिजाहरू छ बेन्थिक्सहरू छ है लोटिक ल्यान्टिक लिटरल यो सबै पर्छ हेबिटेन्टमा है यसको कुराहरू छ अलिअलि बुझ्यौँ भने हामीलाई सजिलो हुन्छ फर्दर स्टडीहरूको लागि होइन भोलि पर्सि हामीले अब सिनियर लेभलमा पढ्दाखेरि बुझ्नु पऱ्यो नि त होइन टेक्निकली बायोलोजिकल ल्याङ्ग्वेजबाट बुझ्नु पऱ्यो नि त हामीले है ओके अर्को कुरा गरौँ हामी बडी टेम्परेचरको कुरा गरौँ बडी टेम्परेचरमा हामीले अब पढ्दै आएका छौँ कोल्ड ब्लडेड जसलाई हामी भन्छौँ पोइकिलोथर्मिक र अर्को भनेको वार्म ब्लडेड जसलाई हामी होमोथर्मिक भनेर भन्छौँ है अब हामी कोल्ड ब्लडेड एनिमलको कुरा गरौँ है पोइकिलोथर्मिक अब यो भनेको कस्तो हो भन्दाखेरि अब हामीले ग्रेड 10मा त सबै कुराहरू पढिसकेका छ त्यही पनि पढौँ है अब इन्भाइरोमेन्ट अनुसार बडी टेम्परेचर रेगुलेट गर्न सक्छ भने त्यसलाई हामी पोकिलोथर्मिक भनेर भन्छ जस्तै कि क्लोड ब्लडेड एनिमल भन्छ है भन्न खोज्नुको मतलब यिनीहरूको बडी टेम्परेचर कन्स्ट्यान्ट भएन है आफ्नो बडी टेम्परेचर चाहिँ सराउन्डिङ अनुसार उनीहरूले चेन्ज गर्न सक्ने भयो जस्तो कि फ्रग फिसहरू है अब उनीहरू केमा बस्छन् जेनरली चाहिँ वाटरमा बस्छ है ओके भन्ने कुराहरू चाहिँ बुझिन्छ है ओके अब वार्म ब्लडेडको कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई नै होमियोथर्मिक लेखौँ होमियोथर्मिक वार्म ब्लडेड एनिमलको कुरा गर्नु पर्दाखेरि जसको बडी टेम्परेचर भेराइज हुँदैन भन्नुको मतलब बडी टेम्परेचर फिक्स छ जस्तै कि बर्ड्स म्यामल्सहरूको फिक्स छ नि हो त्यस्तो चाहिँ होमियोथर्मिकमा पर्दछन् है अब हामी 8 पोइन्ट गएर डिस्कस गर्न गइरहेका छौँ सिलोम अर द क्याभिटी अफ बडी सोएलम अथवा बडी क्याभिटीको कुरा गर्छौँ है अर बडी क्याभिटी अलिकति ह्यान्डराइटिङ रफ छ है मेरो अलिकति सरी है त्यसको लागि सिलोम अर बडी क्याभिटी कलर चेन्ज गरौँ यार भएन ओके ओके अब सिलोम भनेको के हो भन्दाखेरि त्यो एउटा क्याभिटी हुन्छ नि बडी वाल र गटभित्रको जस्तो कि एलिमेन्ट्री क्यानलको वालमा र बडी वालको बिचमा एउटा क्याभिटी हुन्छ क्या एउटा त्यस्तोलाई चाहिँ हामी सिलोम भनेर भन्दछौँ है अब यो चाहिँ के खालको हुन्छ है अब के टाइपको हुनसक्छ क्याभिटी भन्ने कुरा हेरौँ है त फर्स्टमा रह्यो ट्रु सरी स्पेलिङ मिस्टेक हो सरी ट्रु सोएलम अब ट्रु सोलम भनेको कस्तो भन्दाखेरि यो चाहिँ क्याभिटी हो बडी वाल र गट वाल बिचको गट वाल भनेको के हो एलिमेन्ट्री क्यानल हो है अब जस्तै कि यो चाहिँ कसरी फर्म भएको भन्दाखेरि मेसोडर्मलाई स्प्लिटिङ गरेर फर्म भएको हो है अब यो चाहिँ केमा ट्रु सोलमहरू चाहिँ केमा फाउन्ड हुन्छ भन्दाखेरि एनालिडिया र त्योभन्दा हायर अर्गानिजमहरूमा चाहिँ एनिमलहरूमा चाहिँ ट्रु सोलम भेटिन्छ है अब ट्रु सोलमको नै टाइप छ जस्तै कि सिजियोसियल र इन्ट्रोसोयल भनेर छ अब सिजियोसियल भनेको कस्तो भन्दाखेरि यो चाहिँ यस्तो खालको सोलम हो जुन चाहिँ मेसोड्रियम लेयरलाई चाहिँ स्प्लिट गरेर चाहिँ फर्म भएको लेयरहरू हो है जस्तै कि एनालिडा अर्थोपोडा मोलुस्का होइन त्यस्तै गरी हायर क्रोडेट्स एनिमलहरू पर्छ भने अर्को चाहिँ इन्ट्रोसोलम छ यो चाहिँ फ्युजनबाट फर्म भएको हुन्छ है फ्युजन के को फ्युजनबाट भन्दाखेरि आर्सेट्रोनको फ्युजनबाट बनेको हुन्छ है जस्तै कि एक्जाम्पलको लागि इकोइनोडर्मिसहरू चाहिँ यसमा पर्छ है ओके अब अर्को खालको कुरा गरौँ हामी बीमा स्युडो सोएलमको कुरा गरौँ है त स्युडो सोएलम भनेको के हो अब स्युडो सोएलम भनेको चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ यस्तो खालको क्याभिटी हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि मसल्समा फिल्ड भएको भरिएको हुन्छ है यो चाहिँ मेसोड्रमबाट फर्म भएको होइन है बट यो चाहिँ कस्तो भने डेभलप्स हो
जस्तै कि ब्लास्टोकोलबाट चाहिँ डेभलप भएको हो। जस्तै कि एक्जाम्पलको रूपमा नेमाटोडाहरूको चाहिँ यसको एक्जाम्पलहरू हुन्छ है। जस्तै गरी रोप्टिफेराहरू है, यो स्युडोसोलमको एक्जाम्पलमा पर्छ है। अब थर्डमा सीमा रहेको छ हाइमोसोएलमको कुरा गरौँ है। हाइमोसोएलम भनेको के हो भन्दाखेरि यो चाहिँ यस्तो खालको क्याभिटी हो जुन चाहिँ ब्लडमा फिल्ड भएको हुन्छ है, ब्लडमा भरिएको हुन्छ। इट इज द क्याभिटी विच इज फिल्ड विथ ब्लड है। जस्तै कि एक्जाम्पलको रूपमा आर्थ्रोपोड्सहरू पर्दछ है। ओके, डीमा कुरा गरौँ हामी असाइलोमाटाको कुरा गरौँ है। एसोलोमाटा भनेको के हो? एसोलोमाटा भनेको सेलोमेटा भनेको के हो? सेलम भएको। असेलोमेटा भनेको सेलोम चाहिँ फाउन्ड हुँदैन बडीमा भनी चाहिँ एसोमेलेटा भनेर भनिन्छ है। तपाईहरु जस्तै कि एक्जाम्पल पोरिफेरा र सेलेन्ट्रेटामा पर्दछ है। ओके, एसोमेटा हो। यो कुराहरू बुझ्यौँ भने चाहिँ हामीलाई तिनीहरूको एक्जाम्पलहरू जेनरल क्यारेक्टरिस्टिक्सहरू हामी एकदम छिटो बुझ्दछौँ क्या। यो सबै कुराहरू एकदम ध्यान दिएर सुन्नुहोस् है। बुझेन भने भन्नुहोस् यो कुरा मैले बुझिनँ है, गुगलमा हेर्नुहोस् होइन। अब मैले चाहिँ तपाईँहरूलाई अब यो एक्जाम हामी त अब स्पेसल्ली एचएससिबीमा फोकस भएर भिडियो बनाउँछौँ, अथवा एनइपीमा फोकस भएर भिडियो बनाउँछौँ होइन। अब नेपाल एजुकेसन बोर्डमा सोध्ने खालको क्वेसनमा, तर त्यो पढाउनुभन्दा अगाडि चाहिँ मैले यो धेरै स्टुडेन्टहरूबाट चाहिँ यसको डिटेल नबुझेको भएर चाहिँ मैले यसमा बुझाएको हो है। अब हामीलाई चाहिँ कल गरेर यसको अलिकति डिटेल भनिदिनुहोस् भन्नुभयो होइन। त्यो डिटेलमा भनिदिएर चाहिँ यसरी बुझ्नुहुन्छ कि भनेर ट्राई गरेर चाहिँ मैले यसको भिडियोहरू पठाएको है। अब हामी कुरा गरौँ लोकोमोसनको कुरा गरौँ है त। लोकोमोसन भनेको के हो? अर्ग्यानिजमको मुभमेन्ट हो, एउटा प्लेसबाट अर्को प्लेसमा जाने होइन। त्यसलाई हामी के भन्छौँ? लोकोमेन्ट्री अर्ग्यान पनि भन्छौँ है। ओके, अब लोकोमेन्ट्री अर्ग्यानहरू चाहिँ अर्ग्यानिजममा के हुन्छ है त। ल फर्स्टमा कुरा गरौँ एमा, त्यसलाई हामी भन्दछौँ स्युडोपोडिया। स्युडोपोडिया भनेको कस्तो हो? यो भनेको चाहिँ एउटा के हो भन्दाखेरि साइटोप्लाज्मिक प्रोसेस हो जुन चाहिँ एमोबा र इन्टोमोभियामा पाइन्छ है। एसेक्ट्रा खालको अर्ग्यानिजमहरूमा पाइन्छ है। त्यस्तोलाई चाहिँ हामी स्युडोपोडिया भनेर भन्छौँ है। अब बीमा रहेको छ फ्ल्याजिला। फ्ल्याजिला भनेको कस्तो हुन्छ भने तिनीहरू चाहिँ अलिकति लामो होइन, विप लिक हुन्छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि साइटोप्लाज्मिक प्रोसेसहरू चाहिँ भेटिन्छ। जस्तै कि युग्लेनाहरूमा होइन, त्यसै गरी ट्राइपोसोनिमाहरू हुन्छ, यिनीहरू चाहिँ पर्छ है। त्यसलाई चाहिँ के पनि भन्छ भन्दाखेरि फ्ल्याजिलेट्स भनेर पनि चिनिन्छ। के पनि भनेर चिनिन्छ अरे? फ्ल्याजिलेट्स भनेर पनि चिनिन्छ है। ओके, सीमा रहेको छ सिलिया। सिलिया भनेको के हो भन्दाखेरि यिनीहरू चाहिँ स्मल साइटोप्लाज्मिक र एकदमै सानो खालको चाहिँ हेयर जस्तो सानो सानो कपालको रौँ जस्तो प्रोसेस हुन्छ। जस्तै कि हामीले प्यारामेसियम हेर्छौँ नि, प्यारामेसियम होइन, ओपेलिया हो, यस्तो खालकोलाई चाहिँ हामी सिलिया भनेर भन्दछौँ है। सानो सानो रौँ जस्तो हुन्छ क्या। जस्तै प्यारामेसियमको फिगर देख्नु भयो होला नि, हो यस्तो खालकोलाई चाहिँ हामी सिलिया भनेर चिन्दछौँ है। अब डीमा कुरा गरौँ सेटा। सिटा यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अर्थमको लोकोमेट्री अर्ग्यान हो है। ओके, अब अर्थमहरूको बारेमा पढ्नु भएको छैन भने पनि यसले हामीलाई के भयो, अब अर्थमको बारेमा पढ्दाखेरि पनि बुझ्यो नि। सिटा भनेको के हो? यो चाहिँ लोकोमेट्री अर्ग्यान हो अर्थमको। सर्ट क्वेसनमा आउन सक्छ, भेरी सर्ट क्वेसनमा है। हो, यस्तो कुराहरू याद गर्नुहोस्। अब यो के हो भन्दाखेरि चिटिनस स्ट्रक्चरमा भेटिन्छ अर्थममा है। चिटिनस स्ट्रक्चरमा भेटिन्छ। यसको डिटेलमा हामी हेरौँला है अर्थम पढ्दा। ओके, यीमा कुरा गरौँ हामी प्याराडोमियाको कुरा गरौँ है। प्याराफोडिया है, प्याराफोडियाको कुराहरू है। यो चाहिँ कसको लोकोमेट्री अर्ग्यान हो भन्दाखेरि नाइरिसहरूको लोकोमेट्री अर्ग्यान हो है, नाइरिसहरूको। अब त्यसै गरी फिफ्थमा रहेको छ एपेन्डेज। एपेन्डेज भनेको के हो भन्दाखेरि यो चाहिँ आर्थ्रोपोड्सहरूको चाहिँ लोकोमोसनरी अर्ग्यान हो है। त्यसै गरी जीमा रहेको छ हाम्रो मस्कुलर फुट। मस्कुलर फुट चाहिँ कसको लोकोमेट्री अर्ग्यान हो भन्दाखेरि मोलुस्काहरूको लोकोमेट्री अर्ग्यान हो है। मोलुस्काको लोकोमेट्री अर्ग्यान मस्कुलर फुटहरू हो है। सरी, जी पछि एच आउँछ है, यस्तो हुन्छ हेर्नुहोस् यहाँ। फोकस पढाउँदै गयो के लेखिन्छ गल्ती भयो, सरी है। अब ट्युफिट।
ट्युब फिटको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ स्टार फिसहरूको लोकोमेट्री अर्ग्यान हो है HI। अब लोकोमेट्री अब त्यसपछि हामी कुरा गरौँ फाइन्सको कुरा गरौँ। फाइन्स चाहिँ फिसेसहरूको लोकोमेट्री अर्ग्यान हो है। त्यसै गरी हामी कुरा गरौँ लिम्स। यो थाहा छ नि हामीलाई लिम्स कस्तोको हो भर्टिब्रेट्स जस्तै कि म्यामेलिया एम्फिबियादेखि म्यामेलिया ग्रुपसम्म पर्नेले चाहिँ लिम्सको भर्टिब्रेट्सहरूको चाहिँ लोकोमेट्री अर्ग्यान हो है। लिम्स भनेको चाहिँ जो चाहिँ केसँग पर्यो अरे एम्फिबियन्सदेखि म्यामेलियाहरूसँग पर्छ है, म्यामेलियन ग्रुपसँग पर्छ है। अब हामी अर्को 10मा कुरा गरौँ न्युट्रिसनको कुरा गरौँ है। न्युट्रिसन भनेको के हो प्रोसेस अफ टेकिङ फुड, खानेकुराहरू खाने प्रोसेस है। अब हामी फर्स्टमा न्युट्रिसनको एफको कुरा गरौँ होलोजोइक न्युट्रिसन। अब होलोजोइक न्युट्रिसन भनेको कस्तो भन्दाखेरि जुन अर्गानिजमहरूले चाहिँ फुड चाहिँ सोलिड फर्ममा लिन्छ भने त्यसलाई हामी होलोजोइक भनेर भन्दछौँ। जस्तै कि हेटेरोट्रोप्सहरू पर्दछन् क्या, इट इज हेटेरोट्रोप्सको एनिमलहरू पर्दछन्। जस्तै कि जो चाहिँ अरू फुडमा चाहिँ डिपेन्ड हुनु पऱ्यो, अरूको फुडमा डिपेन्ड हुनु पऱ्यो नि, हो त्यसलाई हामी हेजोलोनिक न्युट्रिसन भनेर भन्दछौँ है। अब बीमा कुरा गरौँ हामी होलोफाइटिक न्युट्रिसनको कुरा गरौँ। होलोफाइटिक न्युट्रिसन भनेको कस्तो भन्दाखेरि प्लान्टहरूको जस्तो न्युट्रिसन क्या। जस्तै कि त्यसलाई हामी अटोट्रप्स पनि भन्न सक्छौँ नि होइन, जसले चाहिँ आफ्नो फोटोसिन्थेसिसको प्रोसेसबाट आफै फुड प्रिपेयर गर्न सक्छौँ भने त्यसलाई हामी होलोफाइटिक न्युट्रिसन भनेर भन्न सक्छौँ है। सीमा रह्यो स्याप्रोजोइक न्युट्रिसन। अब स्याप्रोजोइक न्युट्रिसन भनेको कस्तो भन्दाखेरि कस्तो खालको एनिमल भन्दाखेरि जसले चाहिँ अर्ग्यानिक मेटेरियल अथवा डेड अर्ग्यानिक मेटर्सहरूमा चाहिँ डिपेन्ड हुनुपर्छ नि, जस्तै कि अर्थोमहरू है, जसले चाहिँ त्यस्तोमा डिपेन्ड हुन्छ त्यसलाई चाहिँ हामी स्प्यारोजोइक न्युट्रिसन भन्छ है। ओके, द एनिमल विच फिड अन डेड अर्ग्यानिक म्याटर भने त्यसलाई हामी स्याप्रोजोइक न्युट्रिसनको हेबिटेन्ट भएको अर्ग्यानिजम रहेछ भनेर क्याटेगोराइज गरेको छ है। अब डीमा कुरा गरौँ हामी स्याप्रोफाइटिक न्युट्रिसन। स्याप्रोफाइटिक न्युट्रिसन भनेको कस्तो भन्दाखेरि जसले चाहिँ डेड यिनीहरू चाहिँ अब अघि नै स्याप्रोजाइक न्युट्रिसन भनेर चाहिँ यिनीहरू चाहिँ एनिमल जो चाहिँ डेड एनिमलमा डेड अर्ग्यानिक मेटेरियलमा डिपेन्ड थियो एनिमलहरू हो। त्यसै गरी स्याप्रोजाइटिक जोइक र फाइटिक यहाँ फरक छ नि, जोइक जो एनिमल भयो, यो मिन्स प्लान्ट भयो है। यो चाहिँ यस्तो खालको प्लान्ट हो जो चाहिँ डेड अर्ग्यानिक म्याटरहरूमा डिपेन्ड हुन्छ, जस्तै कि फङ्गाईहरू है, यिनीहरू चाहिँ प्लान्टहरू हुन् है। ओके, यीमा के पर्यो प्यारासाइटिक। अब यो त हामी बुझिहाल्छौँ प्यारासाइटिक चुस्ने है, एकदम कमनली युज छ नि यो। जस्तै कि जुगाहरू क्या प्यारासाइटिक है, यत्तिकै बुझ्छौँ नि हामी। जस्तै कि दो अर्ग्यानिजम विच लिभ अन अदर अर्ग्यानिजम है, जो बाँच्नको लागि चाहिँ अरूको होस्टमा डिपेन्ड हुनुपर्छ भने त्यसलाई चाहिँ हामी टेपवर्म जस्तो जुगाहरू, लिभर फ्लक जस्तो जुगाहरू चाहिँ प्यारासाइटिक न्युट्रिसनहरू भएको एनिमलमा पर्छौँ है। ओके, एफ नम्बरमा आयो मिक्सोट्रोपिक न्युट्रिसन। ह्यान्डराइटिङको लागि चाहिँ एकदम सरी है, यो एकदम राम्रो फोर छैन है, एकदम सफा छैन, फोर छ, मलाई फिल भइरहेछ तर मलाई अलिक लेख्न डिस्कम्फर्ट भइरहेको भएर यस्तो भएको हो है। ओके सरी, त्यही भएर मैले यो वर्डहरू रिपिट गरिरहेको क्या। मिक्सोट्रोपिक न्युट्रिसन भनेको कस्तो भन्दाखेरि यो चाहिँ यस्तो खालको अर्ग्यानिजम हो विच फिड बाई मोर देन वान मेथड, भनेको एउटा अथवा दुईवटा मेथडको यसले चाहिँ फुडहरू लिने काम गर्छ। जस्तै कि यिनीहरू चाहिँ कस्तो भन्दाखेरि हेलोफाइटिकल्ली पनि र स्याप्रोजोलिकल्ली पनि यिनीहरूले चाहिँ न्युट्रिसन लिन्छ अर्ग्यानिजम भने चाहिँ त्यो चाहिँ मिक्सट्रोपिक न्युट्रिसन भन्छ। जस्तै कि युग्लेनाहरू चाहिँ यसको इक्जाम्पल हो है, युग्लेना टाइपहरू चाहिँ यिनीहरू इक्जाम्पल हो, जसले युग्लेनाले त एक्ज्याक्टली हेलोफाइटिकल्ली र स्याप्रोजिकल्ली लिन्छ है फुड। ओके, त्यसै गरी रह्यो हाम्रो जीमा अब एकदम
कार्निभरस। अब कार्निभरसको बारेमा मैले के भन्नुपर्छ र हैन, जो चाहिँ डिपेन्ड हुन्छ एनिमल फ्लेसहरुमा है, जस्तै कि टाइगर लायनहरु पर्छ है। त्यसैगरी एचमा पर्छ हर्बिभरस। अब हर्बिभरस भनेको चाहिँ जसले चाहिँ प्लान्टहरु खान्छ, जस्तै कि डियरहरु हैन, तिनीहरु पर्यो हर्बिभरस एनिमलमा है। ओके, अब हामी पढौं, अहिलेको लागि हामी पढौं के डाइजेस्टिभ सिस्टमको बारेमा थोरै कुरा गरौँ है त। डाइजेसन, अब मैले यसबाट चाहिँ धेरै कुराहरू लेख्दिनँ है। अब यसबाट किनभने सबै जुनियर लेभलमा हामीले पढेको छ, बुझ्छौँ होला भनेर चाहिँ मैले लेखिनँ है त। अब डाइजेसन भनेको के हो, कम्प्लेक्स फुडलाई चाहिँ ब्रेकडाउन गर्ने हो सिम्पल फुडमा हैन, केमिकल्ली एउटा मेकानिजमली हैन, मेकानिकल प्रोसेसमा अथवा भनौँ अथवा केमिकल प्रोसेसमा फुड ब्रेकडाउन गर्ने प्रोसेसलाई के हो भने चाहिँ हामी कम्प्लेक्स फुडलाई सिम्पल फुडमा लाने प्रोसेसलाई हामी डाइजेसन भन्छौँ है। अब दुईटा खालको डाइजेसन हुन्छ, एउटा इन्टररेगुलर डाइजेसन, अर्को चाहिँ एक्स्ट्रा सेलुलर डाइजेसन है। इन्ट्रासेलुलर डाइजेसन भनेको जुन चाहिँ सेलभित्र हुन्छ, जस्तै कि जसको डाइजेसन चाहिँ इनसाइड द सेल भएको हुन्छ, जस्तै कि एमुबाहरू, युग्लियाहरू हैन, प्यारामेसियमहरू, यिनीहरू के हुन्छ सेलभित्र हुन्छ नि डाइजेसन हैन, त्यसलाई हामी इन्टरसेलुलर भन्छौँ है। र एक्स्ट्रा सेलुलर डाइजेसन भनेको जुन चाहिँ आउटसाइड सेलको बाहिरको भागमा हुन्छ डाइजेसन भने त्यसलाई हामी एक्स्ट्रा सेलुलर डाइजेसन भन्छौँ। जस्तै कि अर्थोमहरू, हाइड्राहरू हैन, त्यस्ता धेरै छन्, जस्तै कि एलिमेन्ट्री क्यानल हुने जति लगभग सबै भनौँ न है, त्यस्तोलाई चाहिँ एक्स्ट्रा सेलुलर अर्गानिजम डाइजेसन प्रोसेसमा इन्भल्भ भएको अर्गानिजम भनौँ है। अब 12मा रह्यो रेस्पिरेसन भनौँ है। अब रेस्पिरेसन भनेको के हो, अक्सिजन लाई लिनु हो हैन, एकदम सिम्पलर फुडहरूलाई रिलिज गर्नु पर्यो हैन, त्यसलाई इनर्जी रिलिज गर्नु पर्यो नि त हैन, रेस्पिरेसन थ्रु फुडहरूलाई चाहियो नि त इनर्जी, हो त्यस्तोलाई हामी रेस्पिरेसन भन्छ है। अब फर्स्टमा रहेको चाहिँ एरोबिक रेस्पिरेसन। अब एरोबिक रेस्पिरेसन भनेको के हो, यसले चाहिँ हाम्रो के हुन्छ, अक्सिजनको प्रेजेन्समा हामीले लिन्छौँ, सास फेर्छौँ भने हामी त्यसलाई एरोबिक रेस्पिरेसन भन्छौँ। अब एनारोबिक रेस्पिरेसन भनेको जुन चाहिँ एब्सेन्स अफ अक्सिजनमा लिइन्छ भने त्यसलाई हामी एनारोबिक रेस्पिरेसन भन्छौँ है। अब रेस्पिरेसन अर्ग्यान पनि भेरियस अर्ग्यानमा फरक छ है, जस्तै कि आउटर सर्फेस गिल्स, ट्रेसेस, बुक लङ्सहरू, एयर स्याकहरू, लङ्सहरू, मैले के भन्नुपर्छ है, सबै जुनियर लेभलमा हामीले पढिसकेका छौँ है। ओके, यस्तो भयो रेस्पिरेसनको कुरा। अब थर्डमा रह्यो सर्कुलेसनको कुरा। सर्कुलेसन भनेको के हो, एउटा फ्लुइडहरूको फ्लो हो नि त, फ्लुइड भन्नाले ब्लड भनौँ न अब हैन, प्रोसेस अफ फ्लो अफ ब्लड भनौँ न हैन। अब जस्तै कि अब ओपन र क्लोज सर्कुलेसन भएको हुन्छ सर्कुलेसन चाहिँ है। ओके, ओपन सर्कुलेसन भनेको कस्तो भन्दाखेरि जस्तै कि यो यस्तो टाइपको सर्कुलेसन हो जहाँ चाहिँ बडी चाहिँ कहाँ रहेको हुन्छ, लार्ज ओपन सिनियसमा रहेको हुन्छ है। भन्नुको अर्थ के भन्दाखेरि ब्लड भेसलहरू एब्सेन्ट भएको सर्कुलेसनलाई चाहिँ हामी ओपन सर्कुलेसन भन्छौँ है, सिम्पल तरिकाले बुझ्नु पर्दा। ओके, जस्तै कि आर्थ्रोपोड्सहरू यस्तोमा पर्छ है। र क्लोज सर्कुलेसन भनेको कस्तो भन्दाखेरि अब यिनीहरू चाहिँ फ्लो हुने भयो के को थ्रुबाट भन्दाखेरि ब्लड भेसलको थ्रु नजिकबाट चाहिँ फ्लो हुन्छ यिनीहरू है, त्यस्तोलाई चाहिँ हामी क्लोज सर्कुलेसन भन्छौँ। जस्तै कि एनेलिडाज र भर्टिब्रेट्सहरू पर्दछ यसमा है। र अर्को हाम्रो फोर्थ पोर्सन रहेको छ एक्सक्रिसनको कुरा गरौँ है। एक्सक्रिसन भनेको के हो, वेस्ट सब्सटेन्सेसहरू बडीबाट बाहिर निक्लिने है। त्यसै गरी हाम्रो एक्सक्रिसन पनि धेरै छ, जस्तै कि कोन्ट्राक्टिकल भ्याकुल भन्छ जुन चाहिँ प्रोटोजोन्सहरूमा पाइन्छ हैन। त्यसै गरी फ्लेम सेलहरू छ जुन चाहिँ हेल्मिन्थसहरूमा पाइन्छ है। त्यसै गरी नेफ्रिडियाहरू छ जुन चाहिँ एनेलिडामा भेटिन्छ है, जुन चाहिँ एक्सक्रिसनको प्रोसेस है। जस्तै कि किडनीहरू भेटिन्छ भर्टिब्रेट्सहरूमा चाहिँ, किडनीले फिल्टर गर्ने भन्ने काम त हामीले सुनेका छौँ नि है, हो त्यस्तो चाहिँ भर्टिब्रेट्सहरूमा पाइन्छ। त्यसै गरी म्यालेफिजियन ट्युबल भनेर पाइन्छ जुन चाहिँ आर्थ्रोपोड्सहरूमा पाइन्छ है। यिनीहरू चाहिँ एक्सक्रिसनको प्रोसेस भयो है। अब फिफ्थमा कुरा गरौँ हामी रिप्रोडक्सनको कुरा गरौँ है त। ओके, रिप्रोडक्सन त हामीलाई थाहा छ, असेक्सुअल रिप्रोडक्सन हुन्छ, सेक्सुअल रिप्रोडक्सन हुन्छ। असेक्सुअल रिप्रोडक्सन भनेको के हो, त्यहाँ चाहिँ के हुन्छ त्यसमा भन्ने कुरा तपाईँ आफै बुझ्नुहोस् है। भन्नुको अर्थ के हो, इट टेक्स प्लेस बाई ओन्ली वान प्यारेन्ट्स, एउटा ओन्ली सिङ्गल प्यारेन्ट्सबाट भएको हुन्छ असेक्सुअल रिप्रोडक्सन है। जस्तै कि बाइनरी फिसन हुन्छ, मल्टिपल फिसनहरू हुन्छ, ब्युडिङ हुन्छ, ज्युमल फर्मेसन हुन्छ नि है।
यो सबै चाहिँ के हो असेक्सुअल रिप्रोडक्सन हो। अब सेक्सुअल रिप्रोडक्सन भनेको कहाँ के हो अब यो त झन् हामीले हेल्थ दुनियाँ कुरा पढेर हामी एक्सपर्ट छौँ होइन। मेल र फिमेलको सेक्सहरूको इन्भल्भमेन्टमा हुने सेक्सुअल रिप्रोडक्सनलाई हामी जहाँ चाहिँ जाइगोट फर्म हुन्छ है, जहाँ चाहिँ ग्यामेट्सहरू फ्युज भएर के हुन्छ जाइगोट फर्म हुन्छ, त्यस्तोलाई हामी सेक्सुअल रिप्रोडक्सन भनेर भन्छ है। अब अरू पनि छ, अरू पनि धेरै रिलेटेड टर्म छ है बायोलोजीमा रिप्रोडक्सनको, जस्तै कि हामी बाइसेक्सुअल भन्छौँ सुनेका छौँ होइन। जस्तै कि त्यसलाई मोनोसियस भनिन्छ, हेमोक्रेडिएट्स भनिन्छ बाइसेक्सुअललाई होइन है। जस्तै कि फ्यासुलाहरूमा हुन्छ यो स्पेसली चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि इन्डिभिजुअल स्पेसिसमा हुने खालको बोथ मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान हुने क्या, त्यस्तोलाई हामी के भन्छौँ बाइसेक्सुअल भन्छौँ है। ओके त्यस्तो अब यो कुरा त मैले भन्नु पर्दैन है। त्यसै गरी युनिसेक्सुअल हुन्छ, युनिसेक्सुअललाई डायोसिस भनिन्छ है। यो टर्महरू चाहिँ बुझ्नु पऱ्यो, डायोसिस भनेर कतै भनेला DIOECIOUS डायोसिस भनेर भन्नेला है, त्यो भन्दाखेरि के हो भन्ने होला, त्यो भनेको युनिसेक्सुअल हो है। त्यसै गरी ओभिप्यारस भनिन्छ, ओभिप्यारस भनेको जसले चाहिँ एगहरू ले गर्छ है। त्यसै गरी भिभ्याप्युरस भन्छ, भिभ्याप्युरस भनेको नि हामीलाई थाहा छ जसले डाइरेक्ट यङलाई बर्थ दिन्छ भने जस्तो कि जस्तै ब्याटहरू होइन, त्यसलाई हामी चाहिँ भिभ्याप्युरस भन्छौँ। त्यसै गरी भिभ्याप्युरस भन्छ जस्तै कि इम्याच्योर बर्थ दिन्छ नि जस्तै कङ्गारुहरूले, त्यस्तोलाई हामी ओमिभिभ्यारस भन्छौँ। त्यसै गरी सेक्सुअल डिम्फेरिजम भन्ने हुन्छ, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि मेल र फिमेल चाहिँ इन्डिभिजुअली एकदम इजिली सेपरेट भएको हुन्छ है, जस्तै कि एक्सटर्नली नै छुट्टिएको हुन्छ है, त्यस्तोलाई हामी सेक्सुअल डाइफर्मिजम भन्छ। जस्तो कि ह्युमनको छुट्टिन्छ नि मेल र फिमेल है। त्यसै गरी आस्कारिसहरू छ है, त्यस्तो हुन्छ, त्यो पनि एउटा रिप्रोडक्सनको एउटा टर्म हो है। अर्को रहेको छ प्रोटिटेन्ड्री है, PROTANDRY प्रोटेन्ड्री। यो भनेको कस्तो भन्दाखेरि मेल अर्ग्यानिजमहरूलाई चाहिँ यसले युज गरेको अर्ग्यानिजम हो है म्याच्योर स्टेजमा होइन। जस्तो कि अर्थोमहरूको चाहिँ इक्जाम्पलको रूपमा लिन सक्छौँ। यसलाई हामीले कसरी डिफाइन गर्छौँ भन्दाखेरि इट इज द टर्म युज फर द अर्ग्यानिजम इन विच मेल रिप्रोडक्टिभ अर्ग्यान म्याच्योर्स अर्लियर देन ओभरिज है। जस्तै कि टेस्टिजहरू चाहिँ ओभरीभन्दा चाँडै म्याच्योर हुन्छ भने त्यसलाई हामी चाहिँ प्रोटेन्डरी भनेर भन्छौँ, जस्तै कि अर्थोम है। अब त्यसरी प्रोटोजाइनी छ, प्रोटोजाइनीमा के हुन्छ भन्दाखेरि फिमेल रिप्रोडक्टिभ अर्ग्यान चाहिँ म्याच्योर अर्लियर नै म्याच्योर भएको हुन्छ टेस्टिज भन्दा है, ओभरी चाहिँ पहिला नै अलिकति के हुन्छ म्याच्योर्ड हुन्छ टेस्टिज भन्दा। जस्तै यो चाहिँ ह्युमन बिङ्सहरूको कुरा गरे है, प्रोटोजेनी भनेर भनिन्छ है। बुझ्यो नि है, रिप्रोडक्सनको सबै कुराहरू बुझ्यो नि है, यो टर्म्सहरू बुझ्नुपर्छ है, हामीलाई एकदम चाहिन्छ क्या, एकदम यो बायोलोजिकल वर्डहरू त एकदम बुझ्नुपर्छ त हामीले, राम्रोसँग बुझ्नुपर्छ होइन। कुनै डाउट भयो भने सोध्नुपर्छ तपाईँहरूले पनि है, कल गरेर भन्नु सज्ज, एकदम राम्रो इम्प्रेसन पर्छ है हामीलाई। ओके कल गरेरै भन्नुहोस्, हामी सपोर्ट गर्छौँ तपाईँहरूलाई है। ओके फर्टिलाइजेसन भनेको के हो है, यो त एउटा फ्युजन हो मेल र फिमेल ग्यामेट्सको है, जसको फर्मेसन रिजल्ट के हुन्छ जाइगोट फर्म हुन्छ। ओके यो हाम्रो फर्टिलाइजेसन हो। अब फर्टिलाइजेसन पनि दुईवटा टाइपको छ, इन्टर्नल र एक्सटर्नल फर्टिलाइजेसन। अब एक्सटर्नल भनेको कस्तो भन्दाखेरि अब एक्सटर्नल फर्टिलाइजेसनको बारेमा नि अब सायद तपाईँहरूलाई मैले भन्नु पर्दैन होला खासै चाहिँ है, त्यही नि मैले भनिहालेँ। यो चाहिँ फर्टिलाइजेसन भनेको कस्तो भन्दाखेरि फ्युजन हो नि त एउटा होइन, मेल र फिमेल ग्यामेट्सको टेक्स प्लेस भएको हुन्छ, जहाँ चाहिँ बडीभित्र जस्तै कि साइकोन फ्रगभित्र यस्तो हुन्छ क्या। द फर्टिलाइजेसन अर फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट्स टेक्स प्लेस आउटसाइड है, इनसाइड भन्न आएको छ, आउटसाइड द बडी भने हामी त्यसलाई एक्सटर्नल फर्टिलाइजेसन भन्छौँ है। एक्सटर्नल भनेर मैले अर्को डिफाइन गरेँ, एकदम सरी है। एक्सटर्नल फर्टिलाइजेसन भनेको के हो, जुन चाहिँ फर्टिलाइजेसन भएको हुन्छ मेल र फिमेल ग्यामेट्सको बडीभन्दा बाहिर, जस्तै कि फ्रग र साइकनहरू यस्तो पर्छ है। अब इन्टर्नल फर्टिलाइजेसन चाहिँ बर्ड्स र म्यामलहरू पर्छन्। अब यसको कहाँनिर हुन्छ भन्ने कुरा बुझ्नुहोस् आफै है। ओके छोडिदिएँ मैले तपाईँहरूलाई। ओके 7 भनेको डेभलपमेन्ट। डेभलपमेन्ट भनेको कस्तो छ भन्दाखेरि यसमा चाहिँ मेटाफोरिजमहरू होइन, प्रोग्रेसिभ मेटाफोरिजमहरू, अनि त्यसै गरी रेग्रेसिभ मेटाफोरिजमहरू, डाइरेक्ट डेभलपमेन्ट, इन्डाइरेक्ट डेभलपमेन्ट, यस्तो खालको डेभलपमेन्टहरू चाहिँ पर्छ है, विकसित हुनु है। जस्तै कि मेटाफोरिजम भनेको के हो भन्दाखेरि लार्भा हुन्छ होइन, त्यसपछि सर्टेन चेन्ज आएर त्यो एडल्ट हुन्छ नि, हो त्यो प्रोसेसलाई चाहिँ हामी मेटाफोरिजम भन्छौँ क्या होइन। लार्भाको स्टेजबाट चाहिँ एडल्ट हुन्छ कुनै
एनिमलको डेभलपमेन्ट विकास त्यो अनुसारले हुन्छ भने हामी त्यसलाई के भन्ने भयौँ त्यस्तो खालको डेभलपमेन्टलाई हामी मेटाफोरिजम भन्ने भयो है। अब बीमा रहेको छ प्रोग्रेसिभ मेटाफोरिजम। अब प्रोग्रेसिभ मेटाफोरिजम भन्दाखेरि के हुन्छ भन्दाखेरि अब सुरुमा चाहिँ लार्भा सिम्पल हुन्छ, त्यसपछि कम्प्लेक्स एडल्ट स्टेजमा पुग्छ भने चाहिँ त्यसलाई हामी प्रोग्रेसिभ मेटाफोरिजम भन्छौँ। जस्तै कि एक्जाम्पलको लागि ट्याडपोल क्या, फ्रकको ट्याडपोल छ नि, हो त्यो कसरी पछि एडल्टमा चेन्ज हुन्छ नि परिवर्तन, त्यसलाई चाहिँ हामी प्रोग्रेसिभ मेटाफोरिजम भन्छौँ है। अब थर्डमा रहेको छ रेट्रोसिभ मेटाफोरिजम। अब रेट्रोग्रेसिभ मेटाफोरिजम भनेको कस्तो भन्दाखेरि जब लार्भा कम्प्लेक्स हुन्छ है त्यसपछि त्यो मोर एडभान्स हुन्छ एडल्ट भन्दा है, त्यस्तो खालकोलाई चाहिँ हामी रेट्रोग्रेसिभ मेटाफोरिजम भन्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन क्यारेक्टरहरू चाहिँ हराएको हुन्छ, लस गरेको हुन्छ है। जस्तै कि एक्जाम्पलको रूपमा एस्केडियन्सहरू पर्छ है। ओके, यस्तो हो। अब अर्को रह्यो डाइरेक्ट डेभलपमेन्टको कुराहरू। डाइरेक्ट डेभलपमेन्ट भनेको के हो, एग चाहिँ डाइरेक्ट चेन्ज हुने एडल्ट फर्ममा है, लार्भा स्टेज नभइकन सिधै एडल्ट फर्म हुन्छ भने त्यसलाई हामी डाइरेक्ट डेभलपमेन्ट भन्छौँ भने इन्डाइरेक्ट डेभलपमेन्ट भनेको चाहिँ एग चाहिँ लार्भामा चेन्ज हुन्छ र त्यसपछि डाइरेक्ट एडल्टमा हुन्छ भने त्यसलाई हामी इन्डाइरेक्ट डेभलपमेन्ट भनेर भन्छौँ है। ल गाइज है त, अब चाहिँ हामीले पढ्यौँ सबै कुराहरू, बेसिक कुराहरू पढ्यौँ है। एनिमल किङडमको सबै क्यारेक्टर्सहरूको बारेमा कुरा गऱ्यौँ, त्यसको अर्ग्यानिजमहरूको क्लासिफिकेसनको इम्पोर्टेन्ट टर्म्सहरूको बारेमा पढ्यौँ है। अब चाहिँ हामी अब सबै कुराहरू हामीले लगभग बुझ्यौँ है। तपाईँहरूले कपीमा नोट डाउन गर्दै जानुभयो कि भएन है, एकचोटि नोट डाउन गर्नुभएको भए बेटर हुन्थ्यो। नोट डाउन गर्दै बुझ्दै गएको भए चाहिँ अब चाहिँ हामी जति पनि फाइलमहरूको बारेमा पढ्छौँ नि है, मेट्रोजोन्सहरूको बारेमा जति पनि पढ्छौँ नि है, यसको लागि चाहिँ अब हामीलाई एकदम सजिलो हुनेवाला छ क्या। त्यसको इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्सहरू हामीले बुझ्न होइन, हामी सबै कुराहरू पढ्छौँ, त्यसको क्यारेक्टर्स पढ्छौँ, हेबिटेट पढ्छौँ, अर्गनाइजेसन पढ्छौँ, सिमेट्रिक कन्डिसनको बारेमा पढ्छौँ, बडी लेयरको बारेमा जति पनि हामीले यहाँ अहिले 17वटा डेभलपमेन्ट फेजसम्म हामीले पढ्यौँ नि हो, सबै अर्ग्यानिजममा जे कुराहरू हामीले भेट्न सक्छौँ सबै कुरा पढ्छौँ है। यो सबैको कुरालाई मैले डिफाइन गरेँ नि है। डिफाइन गर्नुको कारण चाहिँ तपाईँहरूलाई पछिको फर्दर पढ्ने टपिकहरू चाहिँ इजी होस् भनेर है। अब चाहिँ हामी एक्जाममा एकदम हामीलाई भोलि पर्सि एकदम हामी माइक्रोबायोलोजी पढ्न सक्छौँ, दुनियाँ कुराहरू पढ्न सक्छौँ नि है। हो, यो धेरै कुराहरू जति पनि हामी अर्ग्यानिजमहरूको बारेमा पढ्नेछौँ, लिभिङको बारेमा पढ्नेछौँ, भोलि हामी सिनियर लेभलमा मास्टर्स गर्नेछौँ, ब्याचलर गर्नेछौँ अनि मास्टर्स गर्नेछौँ, त्यो लेभलसम्मको लागि हुने बेस्ट गाइडलाइन मात्रै बनाएको है तपाईँहरूलाई। फर्स्ट भनेको अहिलेको लागि बुझ्नुहोस् होइन, यही गाइडलाइन हो, यो फ्युचरमा सधैँ युज हुने गाइडलाइन बनाएको है। मेटेरियलहरू तपाईँहरूलाई त्यो अनुसार प्रोभाइड गरिदिएको र अब तपाईँलाई चाहिँ अब म सुइक्का सुई होइन हाम्रो टपिकहरूको बारेमा सबै डिटेल भनिदिइसकेपछि त एसिमेट्रिक भने यस्तो है, असिमेट्रिक भने यस्तो है, बडी लेयर यस्तो रहेछ, डाइप्लोइड्स रहेछ है भन्ने कुराहरू त तपाईँहरूले बुझ्नु हो नि। साइलोम हुँदो रहेछ है, जस्तै पोरिफेराको कुरा गऱ्यो भने यो साइलोम रहेछ है होइन। यो कुराको मैले डिटेल कुरा भन्नु पऱ्यो। न्युट्रिसनको कुरा गर्ने हो भने यो हेलोजिक टाइपको रहेछ है। हेलोजिक भनेको के हो भन्ने कुरा तपाईँले हेर्नु पऱ्यो नि त अगाडिको। यो डाइजेस्ट मैले जुन कुरा गरेँ नि न्युट्रिसनको पार्टमा जति नै कुरा गरेँ नि होइन, यो कुरा तपाईँहरूले हेर्नु पऱ्यो नि त होइन। हेलोजिक न्युट्रिसन भनेको के हो, यो सबै कुराहरूको चाहिँ हामीलाई एकदम इजी स्टडी बनाएको हो क्या मैले है। र गाइज कुनै सजेसन छ भने पनि प्लिज हामीलाई कमेन्ट गर्नुहोस् है। र यति भन्दै म आजको भिडियोबाट बिदा जान्छु। बाइ बाइ गाइज, सी यु इन नेक्स्ट भिडियो।